हेलो है नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको इकोनोमिक्स पढ्न जाँदैछ है त जसमा चाहिँ हामी छौँ च्याप्टर टूको चाहिँ है त च्याप्टर टूको पार्ट सेभेनमा छौँ आज हामी यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त र आज चाहिँ हामी विशेष गरी यस क्लासमा जुन हाम्रो मार्केट इक्वलिब्रियमको मिनिङ र साथसाथै मार्केट इक्विलिब्रियम चाहिँ हामी कसरी चाहिँ पाउँछौँ भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ जुन क्वेसन चाहिँ हाम्रो मल्टिपल टाइम्स चाहिँ एक्जाममा सोधिएको छ है यो कोइसन चाहिँ विशेष गरी टेन मार्क्समा सोध्ने गरिन्छ र आज चाहिँ त्यही कुराहरूलाई हामी कभर गर्न जाँदैछ है जा त हामीले यस च्याप्टरबाट धेरै कन्सेप्टहरू हामीले लगभग कभर गरिसकेका छौँ र हाम्रो न्युमेरिकल पोर्सन चाहिँ बाँकी नै रहेको छ है त र यदि हजुरहरूले यसभन्दा अघि कहाँ क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने देख्नु यहाँ हेर्नु होला र केही क्वेरीसहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त र जस्तै आजको हाम्रो यहाँ टपिक रहेको छ मार्केट इक्विलिब्रियम है त यहाँ रहेको छ हाम्रो यसमा मार्केट इक्विली बियम भन्छ है जस्तै अब कहिलेकाहीँ हाम्रो टु मार्क्समा पनि मार्केट इक्वलिब्रियमको अब डेफिनेसनहरू सोध्न सक्छ अनि कस्तो चाहिँ अवस्थामा चाहिँ मार्केट इक्व इक्वलिब्रियम हुन्छ भनेर पनि सोधिन्छ है त त्यो कुराहरू भयो यसमा जस्तै अब हामी हेर्न सक्छौँ यो मार्केट इक्वलिब्रियम भनेको कस्तो स्टेट भन्दा जहाँ चाहिँ क्वान्टिटी डिमान्डेड फर अ कमोडिटी चाहिँ ठ्याक्कै इक्वल हुन्छ जुन हाम्रो क्वान्टिटी सप्लाइड जुन हाम्रो के हुन्छ त्यो एउटा क्वान्टिटी डिमान्डेड इक्वल टु क्वान्टिटी सप्लाई चाहिँ ठ्याक्कै इक्वल हुने ठाउँलाई हामी के भन्छौँ भन्दा चाहिँ मार्केट इक्विलिब्रियम भनेर चाहिँ हामी बुझ्छौँ है त यसमा र यसैमा चाहिँ यो पोइन्टमा चाहिँ जुन हामी मार्केट इक्विलिब्रियम पोइन्टमा चाहिँ हामीले इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइसहरू चाहिँ हामी पत्ता लगाउँछौँ यसरी नै हाम्रो चाहिँ कुनै पनि मार्केटको चाहिँ मार्केट प्राइस चाहिँ डिटर्माइन हुने गर्दछ है त र यसरी चाहिँ हाम्रो जुन इक्विलिब्रियम पोइन्टले त अब हाम्रो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस दिन्छ भनेर हामीलाई थाहा नै छ है जस्तै अब हामी यहाँ हेरौँ त अब के हुन्छ भनेर यसको डेफिनेसन लेखौँ न त है हाम्रो यहाँ ठ्याक्कै यही हो यही कुरालाई हामीले लेख्छौँ यसमा मार्केट इक्विली मार्केट इक्विली ब्रियम रिफर्स आ, रिफर्स टु है त रिफर्स टु अ स्टेट यस्तो अवस्था है त रिफर्स टु अ स्टेट अफ मार्केट है त स्टेट अफ मार्केट in which in which quantity quantity demanded quantity demanded for a commodity either for a commodity equals equals to the equals to the quantity supplied either क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी ठ्याक्कै यो अघि हामीले कुरा गरेको जस्तै हो यो है अफ द कमोडिटी अब अब यहाँ हेरौँ अरू कुरा पनि हामी यहाँ लेख्न सक्छौँ जस्तै द इक्वालिटी अफ द इक्वालिटी अफ डिमान्ड है त द इक्वालिटी अफ द डिमान्ड एन्ड सप्लाई गिफ्ट एन्ड गिफ्ट एन्ड इक्वलिब्रियम प्राइस है त इक्वलिब्रियम प्राइस चाहिँ यसले चाहिँ दिने गर्दछ है त जस्तै यसमा के भन्दाखेरि जुन हाम्रो इक्वलिप्रियम प्राइस भनेको चाहिँ कस्तो प्राइस भन्दा चाहिँ जा? जहाँ चाहिँ क्वान्टिटी डिमान्ड गरेको चाहिँ ठ्याक्कै इक्वल्स हुन्छ क्वान्टिटी सप्लाई गरेको ठाउँमा है त यो कुराहरू यसमा हाम्रो बुकमै लेखेको छ त्यही पनि मैले हजुरहरूलाई यसमा याद हुन्छ नि त यति लेखेपछि इट मिन्स द्याट इक्वेल इक्वेली ब्रियम प्राइस है त इक्वेली ब्रियम प्राइस इज द यस्तो प्राइस जहाँ चाहिँ के हुन्छ त भन्दा एट विच क्वान्टिटी डिमान्डेड है त एट विच क्वान्टिटी डिमान्डेड क्वान्टिटी डिमान्डेड ठ्याक्कै इक्वल्स हुन्छ केसँग भन्दा क्वान्टिटी सप्लाई है त equals to quantity quantity सप्लाइड है त यो कुराहरू आयो र त्यसै गरी अर्को यसको अप ठ्याक्कै सिमिलाली के हुन्छ भन्दा चाहिँ जुन हाम्रो इक्वलिब्रियम क्वान्टिटी भनेको यस्तो क्वान्टिटी हो जहाँ चाहिँ जुन हाम्रो डिमान्डेड गरेको र सप्लाइड गरेको जुन क्वान्टिटीको चाहिँ प्राइस के हुन्छ त भन्दा सेम हुन्छ इक्वलिब्रियम प्राइस चाहिँ हुने गर्दछ भन्छ है त सिमिलरली हेरौँ त हाम्रो के छ सेमी लार्डली इक्विलिब्रियम इक्विलिब्रियम क्वान्टिटी क्वान्टिटी इज द है त इज द क्वान्टिटी इज द क्वान्टिटी डिमान्डेड एन्ड सप्लाइड, भन्ने कुरा भयो है त एकदम ध्यान दिएर सुन्नु होला यसमा हाम्रो खासै त्यस्तो गाह्रो त केही छैन है एट द इक्विलिब्रियम प्राइस भन्ने कुरा है त यसरी चाहिँ है त भने चाहिँ हाम्रो के रहेछ भन्दा हाम्रो मार्केट इक्वलिब्रियम भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ यो मार्केट इक्वलिबियम यस्तो अवस्था हो जसमा चाहिँ हाम्रो चाहिँ मार्केटमा चाहिँ कुनै पनि एउटा क्वान्टिटी डिमान्डेड हुन्छ त्यो चाहिँ ठ्याक्कै इक्वल्स टु द के हुन्छ भन्दा क्वान्टिटी सप्लाइड अफ अ कमोडिटी हुने गर्दछ है त र अब हामी हेर्न सक्छौँ द इक्वालिटी अफ द डिमान्ड एन्ड द सप्लाई गिफ्ट्स एन्ड इक्वलिब्रियम प्राइस भने चाहिँ जुन हाम्रो के छ भन्दा डिमान्ड र सप्लाई इन्टरसेक्ट हुने त्यो पोइन्टमा चाहिँ हाम्रो के हुन्छ भन्दा इक्वलिब्रियम प्राइस चाहिँ डिटर्माइन हुने गर्दछ अर्थात् के भन्दा चाहिँ हाम्रो के छ त हाम्रो इट मिन्स द इक्वेल प्राइस इज द प्राइस एट हुज द क्वान्टिटी डिमान्डेड इक्वल्स टु द क्वान्टिटी सप्लाइड सिमिलरली इक्वेलेब्रियम क्वान्टिटी इज द क्वान्टिटी डिमान्डेड एन्ड द सप्लाइड एट द इक्वेलेब्रियम प्राइस है त्यो कुराहरु भयो है त यसरी चाहिँ हाम्रो एकदमै सजिलो छ प्राइस को है यसमा जुन हामीले चाहिँ प्लस मा पनि पढ्न त पढिसक्यौ त्यही पनि हाम्रो यहाँ मा पनि छ है फर्स्ट मा त्यसैले चाहिँ यसलाई हामीले हल्का यसमा त्यस्तो गाह्रो त छैन है त्यो कुराहरू भयो र जस्तै अब हाम्रो यो मार्केट इक्वलिप्रियम चाहिँ अब हामीले यसको डेफिनेसन त पढ्यो जसमा चाहिँ हामीले क्वान्टिटी डिमान्ड गरेको र हाम्रो क्वान्टिटी सप्लाई अफ द कम्युडिटी चाहिँ बराबर हुने पोइन्टले हामी इक्वलिप्रियम अनि भन्छौँ भनेर भनेका छौँ र यसै गरी चाहिँ त्यो चाहिँ कसरी हुन्छ भनेर चाहिँ हामी फिगरसहित अथवा डायग्रामसहित र हामी एउटा सेड्युलसहित चाहिँ हामी हेर्छौँ है त जस्तै हामीले यहाँ हेर्न सक्छौँ इक्वली प्राइस प्राइस चाहिँ कसरी डिटर्माइन गर्ने भनेर चाहिँ अब हामी हेर्छौँ है त जस्तै हाम्रो यहाँ टपिक रहेको छ डिटर्मिनेसन डिटर्मिनेसन अफ मार्केट इक्वि ब्रियम है त के छ यसमा हाम्रो डिटर्मिनेसन्स अफ द मार्केट इक्वलिपियम मार्केट इक्वलिप्रियम चाहिँ के गर्ने भन्दैछ यसले डिटरमाइन गर्ने भन्दैछ है त जस्तै अब हामीले के गर्नुपर्छ भन्दा जस्तै यहाँ चाहिँ मार्केट इक्वलिप्रियम डिटरमाइन गर्नको लागि चाहिँ हामीले दुईवटा चाहिँ अनि कर बनाउनु पर्ने हुन्छ एउटा डिमान्ड कर अर्को भनेको सप्लाई कर त्यो डिमान्ड कर र सप्लाई कर र इन्टरसेक्ट हुने पोइन्टलाई हामीले के भन्छौँ भन्दा त्यो पोइन्टलाई चाहिँ हामी इक्वलिब्रियम पोइन्ट अर्थात् मार्केट इक्वलिप्रियम भनेर चाहिँ हामी भन्छौँ है त जस्तै अब हामीले एउटा सेड्युल बनाउँछ है त से त्यो सेड्युलको आधारमा चाहिँ हामी मार्केट इक्वलिब्रियम कस्तो हुन्छ भनेर चाहिँ यसरी जुन हामी चाहिँ हेर्न जान्छौँ है त सहित यसमा चाहिँ हाम्रो के छ भन्दा हेर्छौँ हाम्रो यसमा यहाँ एउटा पोइन्ट लेखाउँ त के भनेछ भन्दा इन अर्डर टु एनालाइज है त इन अर्डर टु एनालाइज हाउ इक्वेलिब्रियम है त हाउ इक्वेलिब्रियम प्राइस

है त र यसको लागि चाहिँ हामी यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ यहाँ हाइपोथेटिकल मार्केट डिमान्ड एन्ड द सप्लाई सेड्युल चाहिँ हामी बनाउन जाँदैछ है त हाइपोथेटिकल मार्केट डिमान्ड एन्ड सप्लाई सेड्युल है त जस्तै अब यसबाट एकदमै ध्यान दिनु होला है त यो हाम्रो सेड्युलबाट नै हामीले धेरै कुराहरू बुझ्छौँ जस्तै हाम्रो त्यो डेफिनेसनलाई चाहिँ हामीले याद गर्नुपर्छ है त प्राइस चाहिँ हाम्रो के छ भन्दा चाहिँ रुपिस पर केजीमा रहेको छ है त यो चाहिँ यसरी आउने भयो र यो प्राइस पछि हाम्रो के छ यसमा क्वान्टिटी डिमान्डेड है त क्वान्टिटी डिमान्डेड है र त्यसपछि अर्को हाम्रो यहाँ छ क्वान्टिटी सप्लाइड है त र त्यसपछि अर्को हाम्रो के छ यसमा सरप्लस भनेको हाम्रो प्लसले जनाइन्छ सरप्लस भनेको बढ्नु है त जस्तै हामीले हिजो हेरेको थियौँ नि त यसभन्दा अघिको क्लासमा जुन हाम्रो सरप्लस भनेको के रहेछ भन्दा चाहिँ यस्तो सिचुएसन जसमा चाहिँ के हुन्छ त क्वान्टिटी सप्लाइड बिकम्स द ग्रेटर देन द क्वान्टिटी डिमान्डेड जुन हामीले क्वान्टिटी सप्लाई गरेको भन्दा पनि धेरै चाहिँ के हुन्छ त भन्दा क्वान्टिटी सप्लाई चाहिँ धेरै हुन्छ हाम्रो क्वान्टिटी डिमान्डेड भन्दा भन्ने त्यस्तो अवस्थामा चाहिँ अर्थात् यस्तो हाम्रो जुन क्वान्टिटी के छ हाम्रो सप्लाइड जब चाहिँ हाम्रो के हुन्छ ग्रेटर देन है त के हुन्छ ग्रेटर देन क्वान्टिटी डिमान्डेड हो त्यस्तो अवस्थामा चाहिँ यो के हुने भयो त सरप्लस हुने भयो र त्यसै गरी सर्टेज भन्ने बित्तिकै चाहिँ हाम्रो के हुन्छ त इन वेज अफ डिमान्ड एक्सिस सप्लाई अफ द कमोडिटी अर्थात् हाम्रो क्वान्टिटी डिमान्डेड इज ग्रेटर देन क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो है हो यस्तो अवस्था चाहिँ यहाँ रहेको छ जुन चाहिँ हामीले अलरेडी कभर गरिसकेका थियौँ त्यसमा हाम्रो सर्ट टू मार्क्सको लागि है र यसरी हाम्रो सरप्लस कुरा आयो र हाम्रो यहाँ छ सर्टेजको कुरा हुन्छ है त सर्टेज भने चाहिँ हाम्रो माइनसको कुरा आयो र यसरी हामी यहाँ के भन्छौँ भन्दा प्रेसर अन द प्राइस है त प्रेसर अन प्राइस यो चाहिँ हामीले यसरी सेड्युल पनि पर्छ है एक्जाममा यो भयो हाम्रो प्राइसहरू यसरी चाहिँ हाम्रो जस्तै कुनै पनि कमोडिटीको चाहिँ के थियो भन्दाखेरि रुपिस चाहिँ फाइभ रुपिस थियो भनेदेखि है एउटा केजी बराबर फाइभ रुपि थियो भनेदेखि यसको क्वान्टिटी डिमान्डेड कति हुन्छ भन्दाखेरि पचास हुन्छ कति पचास र त्यसै गरी एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि जहिले पनि त्यो ल अफ द डिमान्ड र ल अफ द सप्लाई चाहिँ जहिले पनि याद गर्नुपर्छ जस्तै अब हाम्रो जति धेरै प्राइस बढ्दै गयो त्यति धेरै नै अब के हुन्छ त सप्लाई चाहिँ बढ्दै जान्छ त्यो हाम्रो सब ल अफ सप्लाई अनुसार तर यो हाम्रो जति धेरै प्राइस बढ्यो त्यति नै <माज़ी> कममा चाहिँ के हुन्छ त घट्दै घट्दै जान्छ हाम्रो क्वान्टिटी डिमान्डेड जस्तै अब हामी भनौँ हाम्रो प्राइस चाहिँ पाँचबाट दस भयो है दसबाट पन्ध्र भयो र पन्ध्रबाट बिस भयो र बिसबाट पच्चिस भयो हो अब यस्तो अवस्थामा जुन हाम्रो क्वान्टिटी डिमान्ड छ अब ल अफ द डिमान्ड चाहिँ सप्लाई गर्दाखेरि ठ्याक्कै अप्लाई गर्दाखेरि त अब यसमा के हुन्छ त भन्दा क्वान्टिटी अफ डिमान्ड त घट्दै जान्छ यसरी प्राइस बढ्दा त्यही भएर चाहिँ हामीले यसरी दसको दरमा चाहिँ हामी क्वान्टिटी चाहिँ यसरी घटाउँदै लगेर जान्छ है त र त्यसै गरी ठ्याक्कै हाम्रो ल अफ द अनुसार चाहिँ जुन हाम्रो क्वान्टिटी सप्लाइड छ त्यो क्वान्टिटी सप्लाई त प्राइस बढी अनुसार नै के हुन्छ त त्यो सप्लाई चाहिँ बढ्दै जान्छ त्यही भएर हाम्रो पहिला दस थियो पछि जति धेरै प्राइसबाट झन् झन् बढ्दै बढ्दै गयो बिस भयो तिस भयो चालिस भयो पचास भयो है त यो कुराहरू आयो त्यो कुरा चाहिँ यो हाम्रो ल अफ द डिमान्ड चाहिँ हाम्रो कहिले पनि बिर्सनु हुँदैन है ल अफ डिमान्ड ल अफ सप्लाई यसमा प्राइसमा कस्तो रिलेसनसिप हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो कुराहरू सबैलाई चाहिँ याद गर्नुपर्ने हुन्छ यसरी चाहिँ जुन हाम्रो यहाँ अब हेरौँ त के रहेछ भनेर हाम्रो क्वान्टिटी चाहिँ अब के भयो त भन्दा हेरौँ है त हाम्रो यहाँ कस्तो के छ आयो भन्दा चाहिँ क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो पचास छ र क्वान्टिटी सप्लाइड के छ त हाम्रो यहाँ दस छ अघि हामीले सरप्लस भन्ने बेलामा हाम्रो कस्तो कन्डिसनलाई भनेको थियो भनेदेखि त्यस्तो अब कस्तो अवस्थामा भन्दा जब चाहिँ हामीले सप्लाइड गरेको क्वान्टिटी चाहिँ ग्रेटर हुन्छ कुन भन्दा भन्दा पनि क्वान्टिटी डिमान्डेड भन्दा तर यहाँ के छ भन्दा हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ बढी छ क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो बढी हुँदाखेरि यो चाहिँ के हो त भन्दा सर्टेजको चाहिँ यहाँ अवस्था देख्यो अब सर्टेज भन्ने बित्तिकै हामीले के गर्छौँ यसरी माइनसको सिम्बोल राख्छ है त्यसरी माइनस टेन माइनस फोर्टी भनेर यसै गरी हाम्रो यहाँ पनि के छ त क्वान्टिटी डिमान्डेड चाहिँ ग्रेटर छ क्वान्टिटी सप्लाइड भन्दा त्यसै कारणले गर्दा यहाँ सर्टेज भयो कतिले सर्टेज भयो भन्दा ठ्याक्कै ट्वान्टिट सर्टेज भयो है त र यसरी यहाँ हेर्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड चाहिँ के छ त भन्दा इक्वेल छ है त यसमा चाहिँ हाम्रो सर्टेज पनि भएन सरप्लस पनि भएन यो कुराहरू चाहिँ यसरी आउने भयो र यसमा फेरि अब के आउँछ त हाम्रो यहाँ क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो ट्वेन्टी छ र क्वान्टिटी सप्लाई फोर्टी छ भने चाहिँ यहाँ चाहिँ कस्तो भएछ भन्दा क्वान्टिटी सप्लाइड इज ग्रेटर देन द क्वान्टिटी डिमान्डेड भन्छ यो चाहिँ कस्तो अवस्था भयो भन्दा सरप्लसको अवस्था भयो यस्तो अवस्थामा चाहिँ हामीलाई सरप्लस र सर्टेजको चाहिँ डेफिनेसन थाहा हुनुपर्छ है त यसमा के भयो त हाम्रो यहाँ ट्वेन्टी प्लस भनेर आयो प्लस भनेपछि सर प्लस भयो यसमा पनि अब हाम्रो सर प्लसको कन्डिसन आयो किन भन्दाखेरि हाम्रो क्वान्टिटी सप्लाई चाहिँ ग्रेटर छ चा, क्वान्टिटी डिमान्डेड गरेको भन्दा पनि है त कतिले भन्दा अब हामी हेर्छौँ यहाँ ठ्याक्कै चालिसले यो कुराहरू चाहिँ भयो है त यसमा र अब हामी यहाँ यसमा हल्का हामी के गर्छौँ भन्दाखेरि हेरौँ त हाम्रो एनालाइसिस गरौँ त जुन हाम्रो यो क्वान्टिटी हामीलाई थाहा नै छ इक्वलिप्रियम मार्केट इक्वलिप्रियम कतिखेर आउँछ भन्दा जब चाहिँ हाम्रो सप्लाइड गरिएको क्वान्टिटी इक्वल हुन्छ केमा भन्दा क्वान्टिटी डिमान्डेड भनेपछि हाम्रो यो पन्ध्र रुपियाँ प्राइस हुँदा कति रुपियाँ प्राइस हुँदा भन्दा पन्ध्र रुपियाँ प्राइस हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाइड भनेपछि यस्तो अवस्थामा सर्टेज पनि भएन सर्प्रस पनि भएन भनेपछि यो हाम्रो कस्तो पोइन्ट रहेछ भन्दा इक्विलिब्रियम ब्रियम पोइन्ट रहेछ है त हाम्रो के छ त्यसमा इक्वि रहेको छ यो भयो इक्वलिब्रियम र अब यसरी हाम्रो यो सर्टेजकोलाई हामी के भन्छौँ त यसलाई भन्दा सर्टेज भइसकेपछि यसमा चाहिँ यसलाई हामीले अफवार्ड भन्छौँ है त सर्टेजलाई हामी के भन्छौँ त अफवार्ड भनेर यसरी हामी भन्छौँ यो दुइटै नै हाम्रो के हो त अफवार्ड यो पनि अफर्ड यो कुराहरू हुनुभयो र यसै गरी अब इक्वेलिब्रियममा जस्तै यो जुन हाम्रो यहाँ चाहिँ सको कन्डिसन आउँदैछ हो यो सर्प्लसको कन्डिसनमा यो दुवै कस्तो कन्डिसन हो भन्दा चाहिँ डाउनवर्ड हो है त डाउनवर्ड डाउनवर्डको कुरा चाहिँ यसरी आउने भयो है त हाम्रो यसमा यो कुराहरू हुने भयो एकदमै ऊ अब याद गर्नुपर्छ है हामीले भनेपछि यो जुन हाम्रो पन्ध्र रुपियाँ प्राइस चाहिँ के रहेछ त इक्विलिब्रियम प्राइस रहेछ र इक्विलिब्रियम क्वान्टिटी चाहिँ हाम्रो थर्टी क्वान्टिटी रहेछ है त यसमा चाहिँ यो कुराहरू चाहिँ देखाउने गर्दछ जस्तै हामीले यो टेबल अनुसार यो सेड्युल अथवा टेबल अनुसार चाहिँ हामीले जस्तै मानौँ न यो चाहिँ कुन गुड्सको भन्दाखेरि अब हुन त हामीले एउटा इक्जाम्पल दिउँ यहाँ चाहिँ पोट्याटोको भनेर इक्जाम्पल दिउँ है त जस्तै यो हो हाम्रो सप्लाई सेड्युल फर के को लागि भन्दा फर पोट्याटो है त एउटा वस्तुको फर पोट्याटो यो कुराहरू भयो है त अब जस्तै अब हामीले भन्छौँ है त यो हाम्रो टेबलमा चाहिँ के देखाएको छ भन्दा हामीले चाहिँ एक्जाममा चाहिँ यो टेबललाई पनि हामीले के गर्नुपर्ने हुन्छ त एक्सप्लेन गर्नुपर्ने हुन्छ जस्तै त्यो अब टेबलहरू हुन्छ यो जुन टेबल सोच गरेछ त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन पोट्याटोको प्राइस चाहिँ कति हुँदाखेरि त भन्दा त्यो पोट्याटोको प्राइस चाहिँ पन्ध्र हुने बेलामा है त पन्ध्र रुपियाँ पोट्याटोको प्राइस हुने बेला चाहिँ यो चाहिँ इक्वली ब्रियम पोइन्ट चाहिँ रहेछ है त कसरी इक्वली ब्रिएम पोइन्ट भयो भन्दा जब चाहिँ यसको क्वान्टिटी डिमान्डेड चाहिँ इक्वेल भयो क्वान्टिटी सप्लाईसँग है त अब हामी त्यही कुरा लेखौँ न त है हाम्रो कहिले एक्जाम सोध्छ अब हामीलाई यसमा हुन त यसको एक्सप्लानेसन पनि सोधिरहेको हुन्छ हामीले यसरी सेड्युललाई पनि यसरी व्याख्या गर्नुपर्ने हुन्छ अब यसलाई हेरौँ है त हाम्रो के रहेछ भन्दाखेरि हाम्रो कन्क्लुजनमा चाहिँ हाम्रो प्राइस चाहिँ पन्ध्र रुपियाँ हुँदाखेरि हाम्रो इक्वेली ब्रोम पोइन्ट आउँछ किन भन्दा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल टु द क्वान्टिटी सप्लाइड छ है त त्यही कुरा हामी यहाँ लेख्न जाँदैछौँ द द एभोभोभ सो टेबल अथवा सेडुल है सोज द्याट के भनेर देखाउँछ भन्दा चाहिँ सोज द्याट वेन द प्राइस है त वेन द प्राइस अफ पोट्याटो है त अरू हामीले आइटमको नाम राख्दा पनि हुन्थ्यो है त पोट्याटो इज के छ भन्दा रुपिस कति हुँदाखेरि पन्ध्र हुँदाखेरि है त पन्ध्र हुँदाखेरि के भयो त हाम्रो डिमान्ड एन्ड सप्लाई है त के भयो इक्वल भयो है त डिमान्ड एन्ड द सप्लाई आर इक्वेल इक्वेल टु के हो त इज अदर है त ठ्याक्कै तिस तिस क्वान्टिटी छ नि त यो हाम्रो यो कुरा गरे अब यसले त्यही क्वान्टिटी भयो र अब हाम्रो के भन्न सक्छौँ भन्दाखेरि हो यस्तो अवस्थामा चाहिँ अब हाम्रो के भयो त जस्तै सेलरले ठ्याक्कै तिस क्वान्टिटी बराबरको सप्लाई गर्न सक्यौँ र बाहिरले पनि के था? भयो त ठ्याक्क चाहिँ उसले चाहेको बमोजिम पनि तिस क्वान्टिटी चाहिँ उसले चाहिँ प्राप्त गर्न चाहिँ सक्यो भन्ने कुरा चाहिँ यसले चाहिँ जनाउने चा, गर्दछ है त जस्तै अब लेखौँ न त हाम्रो यहाँ बुकमा हा पनि त्यही लेखा छ अब एक्जाममा चाहिँ त्यस्तो कुराहरूलाई पनि एकदमै ध्यान दिनुपर्छ भनेपछि यो अवस्थामा चाहिँ के भयो भन्दा जुन हाम्रो सेलरले पनि ठ्याक्कै तिस क्वान्टिबि क्वान्टिटी बराबरको सप्लाई गर्न सक्यौँ र जुन हाम्रो बायरले पनि डिजायर गरेको क्वान्टिटी पनि ठ्याक्कै कति भयो त भन्दा थर्टी अर्थात् डिमान्ड गरेको क्वान्टिटी है त अब यसमा हामीले यहाँ भन्न सक्छौँ एट दिस इक्विलिब्रियम प्राइस है त इक्विलिब्रियम प्राइस रुपिस कति छ भन्दा फिफ्टी फिफ्टिन है त यो पन्ध्र रुपियाँ प्राइसमा चाहिँ के भयो भन्दा ठ्याक्कै सेलरले के भयो त यसमा सेलर्स आर एबल है त सेलर्स आर एबल टु सेल सेल द क्वान्टिटी है त सेल द क्वान्टिटी विच है त विच दे अफर फर अफर फर सेल भन्ने कुरा भयो है त त्यो भनेको कति क्वान्टिटी हो त तिस युनिट्स बराबरको एन्ड है त एन्ड अब यहाँ के हुँदैछ भन्दा चाहिँ बाहिर पनि के हुँदैछ त उनीहरूले जम्मा तिस क्वान्टिटी बराबरको चाहिँ उनीहरूले चाहिँ एउटा डिमान्ड राख्न चाहिँ सकिरहेको चाहिँ अवस्था रहेको छ है त यसमा एन्ड द बायर बायर आर एबल एबल टु गेट द कमोडिटी है त एबल टु गेट द प्रोडक्ट अथवा कमोडिटी कमोडिटी इन द डिजायर है त इन द डिजायर क्वान्टिटी त्यो भनेको कति हो त ठ्याक्कै थर्टी युनिट्स नै हो है त्यो हाम्रो टेबलमा देखाएको छ भने चाहिँ यो सबै अब के रहेछ भन्दाखेरि जुन अब यसमा याद गर्नु है त यो हाम्रो इक्वलिप्रियम पन्ध्र रुपियाँ प्राइस चाहिँ हाम्रो इक्वलिप्रियम हो भनेदेखि यो बाँकी यो प्राइसहरू छन् यसलाई हामी के भन्छौँ त डिसइक्वेब्रियम हो भने चाहिँ हाम्रो पन्ध्र रुपियाँ प्राइस चाहिँ के हो त इक्वेलेब्रियम प्राइस भयो र बाँकी पन्ध्र बाहेक अरू सबै प्राइसहरू के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो मार्केटमा भएको जुन पोट्याटोको चाहिँ डिसइक्वेब्रियम पोइन्ट चाहिँ हाम्रो हुने गर्दछ है त त्यही कुरा हामी यहाँ लेख्छौँ एट अल अदर प्राइसेस है त अल अल अदर प्राइसेस द पोट्याटो द पोट्याटो मार्केट इज इन के हो त डिस इक्विलिब्रियम इक्वलिब्रियम त हाम्रो पन्ध्र रुपिसमा हो प्राइस हाम्रो पन्ध्र रुपिस हुँदाखेरि हाम्रो इक्विलिब्रियम पोइन्ट हुन्छ है त्यो कुराहरू भयो अरू सबै चाहिँ हाम्रो डिस इक्विलिब्रियम हुन जान्छ है त यो कुराहरू भयो अब जस्तै अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसरी अब हामीलाई थाहा छ जब चाहिँ यसरी हाम्रो डिसइक्लिब्रियम हुने बेलामा हाम्रो के हुन्छ त यो जुन हाम्रो डिमान्ड अथवा सप्लाईहरू चाहिँ एकअर्काप्रति कहिले सर्टेज हुने कहिले सप्लाई हुने अर्थात् कहिले डिमान्ड एक्सिट हुने कहिले हाम्रो सप्लाई चाहिँ एक्सिट हुने अवस्था हुन्छ हो यो कुरा पनि अब हामीले लेख्नुपर्ने भयो है त त्यो कुरा त हामीलाई थाहा छ कहिले हाम्रो यहाँ यसरी अफवर्ड भइरहेछ कहिले डाउनवर्ड भइरहेछ है र यसै गरी सर्पलस अथवा सर्टेज क्वान्टिटी स डिमान्डेड कहिले एक्सि एक्सिड हुने क्वान्टिटी सप्लाइड भन्दा कहिले काहीँ चाहिँ क्वान्टिटी सप्लाइड चाहिँ एक्सिट हुने क्वान्टिटी डिमान्डेड भन्दा भन्ने कुराहरू भयो त त्यो जुन हाम्रो डिसइक्वेब्रियमको पोइन्टमा चाहिँ है त अब हामी त्यही कुरा लेख्छौँ यहाँ वेन वेन द मार्केट इज इन केमा छ इज इन डिसिब्रियम है त डिसइक्विलिब्रियम आइदर डिमान्ड एक्सिर्स है त डिमान्ड एक्सिर्स सप्लाई अरू के हुन्छ त हाम्रो सप्लाई एक्सिस डिमान्ड है त सप्लाई एक्सिर्स डिमान्ड भन्ने कुरा यसरी चाहिँ हेर्न सक्छ है त र यसरी चाहिँ हाम्रो के छ अब हेरौँ त के छ भन्दा जुन हाम्रो सबै प्राइसहरू जुन चाहिँ हाम्रो पन्ध्रभन्दा मुनि छ पन्ध्रभन्दा मुनि भनेको कुन हो भन्दाखेरि हाम्रो चाहिँ यसलाई जनाइन्छ है त यो यसरी पन्ध्रभन्दा मुनि भनेको त पाँच र दस त हो नि है पन्ध्रभन्दा माथि भनेको हाम्रो बिस र पच्चिस हो यसरी हाम्रो पन्ध्रभन्दा माथि पन्ध्रभन्दा तल जुन पाँच र दस यसरी प्राइस हुने बेलामा त्यस्तो अवस्थामा के भयो भन्दा चाहिँ हाम्रो डिमान्ड चाहिँ के भयो त एक्सिट भयो क्वान्टिटी सप्लाइड भन्दा है त डिमान्ड एक्सिड भयो क्वान्टिटी सप्लाइड भन्दा हो त्यो कुराहरू पनि हामी यहाँ लेख्न सक्छौँ है त एन्ड अल प्राइसेस बिलो रुपिज है त बिलो रुपिज कति हो फिफ्टिन के भयो त भन्दा डिमान्ड चाहिँ हाम्रो एक्सिट भएको छ है त डिमान्ड एक्सिर्स सप्लाई भन्ने कुरा भयो अब त्यसै गरी है त हामीले त्यो सिमिलरली अथवा लाइक वाइज भन्ने लेख्न सक्छौँ त्यसै गरी अब हाम्रो के भयो त भन्दा जब चाहिँ हाम्रो यो भन्दा पनि एभो प्राइस हुने बेला एभोभ प्राइस भनेको ट्वेन्टी र ट्वेन्टी फाइभ हुने बेला के हुन्छ भन्दा चाहिँ हाम्रो क्वान्टिटी सप्लाई चाहिँ के भयो त एक्सिर्स भयो भन्दा क्वान्टिटी सप्लाई एक्सिट भयो डिमान्ड भन्दा है त त्यो कुराहरू हामी यहाँ लेख्न सक्छौँ लाइक वाइज एट अल प्राइसेस है त प्राइसेस एभोभ रुपिस फिफ्टिन है सप्लाई के भयो त भन्दा एक्सिड्स भयो है त सप्लाई एक्सिड्स डिमान्ड भन्ने कुरा भयो यसमा यो कुराहरू भयो अब अब हामीलाई थाहा नै छ जब चाहिँ डिमान्ड चाहिँ एक्सि सप्लाईभन्दा एक्सिड हुँदा त्यस्तो अवस्थामा सर्टेज हुन्छ र अर्को भनेको चाहिँ जब चाहिँ डिमान्ड चाहिँ के हुन्छ त डिमान्ड चाहिँ एक्सिट हुन्छ भन्दा त्यो भनेको सर्टेज भयो तर यदि हाम्रो सप्लाई चाहिँ के हुन्छ त एक्सिट हुन्छ डिमान्ड डिमान्डभन्दा भनेदेखि त्यस्तो अवस्थामा त हाम्रो के आउने भयो त सरप्लस आउने भयो है त त्यो कुराहरू हामीले हिजो लेखिसकेको थियो त्यही पनि एकपल्ट हामी यसलाई याद गरौँ न त है रिकर्ड गर्ने जस्तै सरप्लस भन्ने बेला के हुन्छ त हाम्रो यसमा डिमान्ड डिमान्ड एक्सिट्स हो त सर्प्लस हुने बेलामा हाम्रो के हुन्छ त्यसमा सप्लाई सप्लाई छ है त सप्लाई एक्सिट्स के हो त सप्लाई एक्सिट्स अथवा एक्सिट्स अथवा एक्सिस भनौँ अहिले है हाम्रो यहाँ सप्लाई एक्सेस सप्लाई एक्सेस के हुन्छ त्यसमा सप्लाई एक्सेस डिमान्ड है त डिमान्ड हुने गर्दछ त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हो सर्प्लस अर्को भनेको हाम्रो के छ यसमा सर्टेज चाहिँ कति कुरा कतिखेर हुन्छ भने चाहिँ यसमा डिमान्ड चाहिँ एक्सेस हुन्छ है त डिमान्ड एक्सेस एक्सेस सप्लाई यो कुराहरू चाहिँ यसमा हुने भयो है यसैको बेसिसमा चाहिँ अब हामीले जस्तै जुन हाम्रो यहाँ इन्फर्मेसन दिएको छ जुन हाम्रो सेड्युल अनुसार यो हाइपोथेटिकल मार्केट डिमान्ड र सप्लाई सेड्युल फर अ पोट्याटो है त्यसको चाहिँ हामी एउटा यहाँ इक्विलिब्रियम पोइन्ट चाहिँ हामी निकाल्छौँ है त मार्केट प्राइस पनि यो जुन हाम्रो इक्विलिब्रियम पोइन्टमा चाहिँ हाम्रो के निक्लिन्छ भन्दा मार्केट प्राइस चाहिँ निक्लिने गर्दछ है त त्यो कुराहरू हुने भयो त्यसलाई हामी हेरौँ त एकपल्ट यसमा के हुन्छ भनेर जस्तै हाम्रो यसमा अलि अट्दैन होला है यसमा ठिकै छ अब हाम्रो यहाँ जस्तै एउटा हेरौँ नि त यसमा हाम्रो के हुन्छ भनेर यो भनेको हाम्रो के हो त वाइ एक्सिस है त यो भनेको हाम्रो यक्स एक्सिस र यक्स एक्सिसमा चाहिँ के हुन्छ त हाम्रो यहाँ क्वान्टिटी चाहिँ हुने गर्दछ है त हाम्रो यसरी चाहिँ क्वान्टिटी हुने भयो र अर्को भनेको हाम्रो यहाँ वाइएक्सएसतर्फ चाहिँ के हुन्छ त प्राइस चाहिँ हुने गर्दछ है त यसरी प्राइस हुने भयो अब हामीले यसरी डायग्राम अनुसार है त के छ अनुसार भन्दा डायग्राम अनुसार चाहिँ हामीले धेरै कुराहरू चाहिँ हेर्न सक्छौँ जस्तै अब हामीलाई थाहा छ के छ भन्दाखेरि हाम्रो जहिले पनि डिमान्ड कर्भ है डिमान्ड कर्भ चाहिँ जहिले पनि के हुन्छ त डाउनवर्ड स्लोप यसरी हुने भयो है त र यसपछि यो भनेको हाम्रो के हो त डिमान्ड कर्भ र यसपछि हाम्रो अरू के हुन्छ त सप्लाई कर्प अलवेज के हुन्छ त अफर्ड स्लोपिङ हुन्छ के हुन्छ अफर्ड स्लोपिङ हुन्छ यसरी यो भनेको चाहिँ हाम्रो के हो त सप्लाई कर्प हुन पुग्यो र जुन हाम्रो के छ भन्दा हामीलाई थाहा छ कतिखेर चाहिँ मार्केटमा चाहिँ इक्वी हुन्छ भन्दा जब चाहिँ त्यो जुन डिमान्ड कर्प र सप्लाई कर्प इक्वल हुने बेलामा कर्प भन्दा पनि त्यो इन्टरसेक्ट हुने बेलामा कर्भको बेलामा चाहिँ हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्ब इन्टर इन्टरसेक्सन इन्टरसेक्ट हुने पोइन्टमा चाहिँ हामीले त्यसलाई के भन्छौँ भन्दा इक्विलिब्रियम भन्छौँ मार्केट इक्विलिब्रियम र यसरी अब हाम्रो सेड्युल अनुसार चाहिँ जहाँ चाहिँ क्वान्टिटी सप्लाइड इक्वेल टु द क्वान्टिटी डिमान्डेड गरेको अवस्थामा चाहिँ हाम्रो के हुने भयो त भन्दा मार्केट चाहिँ इक्विलिब्रियम हुने भयो भन्ने कुरा छ है त्यो कुराहरू भयो यसरी चाहिँ अब हामीले यसको ठ्याक्कै यो पोइन्ट रहेको छ जुन यो पी छ नि यो प्राइस है त यो जुन प्राइस छ यो के हो त हाम्रो इक्विलिब्रियम प्राइस है त र यसपछि अर्को भनेको हाम्रो यहाँ आउँछ यो यो भनेको हाम्रो क्वान्टिटी हो अब यसमा चाहिँ हाम्रो जेरो छ है अब के छ भन्दाखेरि यो जेरोदेखि क्युसम्म यो भनेको हाम्रो के हो त इक्वेली प्रिमियम क्वान्टिटी है त र त्यो भनेको चाहिँ हाम्रो यो ठ्याक्कै यही पोइन्टसम्म भयो है र यसपछि चाहिँ हाम्रो यो ओपी भनेको है त ओपी भनेको हाम्रो के हो त इक्विलिब्रियम प्राइस है त यो हाम्रो ओपी भनेको चाहिँ इक्विलिब्रियम है त इक्विलिब्रियम प्राइस भनेर चाहिँ हामी यसरी बुझ्छौँ है त इक्विलिब्रियम प्राइस भनेर यसमा है त अब यो भयो जुन हाम्रो इन्टरसेक्ट भएको यो पोइन्ट छ त्यसलाई हामीले इले हो जुन यो इ भन्ने बित्तिकै के हो त भन त्यो भनेको इक्विलिब्रियम पोइन्ट है त इ भन्ने बित्तिकै हाम्रो के हो त यो भनेको इक्विली ब्रियम पोइन्ट भनेर चाहिँ हामी यहाँ बुझ्न सक्छौँ है त इक्विलिब्रियम ब्रियम पोइन्ट भनेर हो जसमा चाहिँ हाम्रो के हुन्छ त मार्केट प्राइस चाहिँ डिटर्माइन हुने गर्दछ है त देयर फोर हाम्रो के हुन्छ त एट इक्विलिब्रियम ब्रियम पोइन्ट मार्केट के हुन्छ त मार्केट प्राइस आर डिटरमाइन भन्ने कुरा भयो है त यो कुराहरू भयो यसरी है त अब जस्तै अब हामी अरू धेरै कुराहरू यहाँ हेर्छौँ अब यो भयो हाम्रो इक्वलिप्रेम पोइन्ट है अब डिसिकुलिप्रेम पोइन्ट पनि अब हाम्रो देखाउनु पऱ्यो अब डिसिकुलिप्रेम पोइन्ट अब त्यो भनेको चाहिँ अब हामीलाई थाहा नै छ अब अरू कुराहरू पनि हुने भयो यसो है जस्तै अब हाम्रो यो डायग्राममा त डिडी भन्ने र यसएस भन्ने बित्तिकै के हो त भन्दा यो डिमान्ड कर्भ है डिमान्ड कर्भ र सप्लाई कर्भ हो त्यो दुवै र यो जुन इन्टरसेक्टिङ भएको भएको भनिन्छ है यो पोइन्टलाई के भन्छ इन्टरसेक्टिङ पोइन्ट भनिन्छ है त्यसरी ल के भन्छ भन्दाखेरि त्यो काटिएको बिन्दुलाई हामी के भन्छौँ त इन्टर सेक्टिङ पोइन्ट है त यो कुराहरू हुने भयो यसमा र अब यसै गरी अब अरू कुराहरू पनि हेरौँ त हाम्रो जुन यसमा देखाउनु पर्ने कुरा जस्तै अब हाम्रो यहाँ के हुन्छ हेरौँ है त अब जस्तै हाम्रो यहाँ प्राइस अब प्राइस अब के हुन्छ भन्दा पिवान अर्थात् हाम्रो प्राइस बढ्दै जाँदाखेरि के गर्दा प्राइस बढ्दै जाँदाखेरि अब के हुन्छ हेरौँ है त जस्तै हाम्रो प्राइस चाहिँ पीबाट चाहिँ पिवान पी भयो अरे है त पीबाट के भयो पिवान भयो भनेदेखि अब यस्तो अवस्थामा हेरौँ त हाम्रो के हुन्छ त यो भनेको ठ्याक्कै यहाँ काट्ने बेलामा यो कुराहरू हुने भयो है त यसमा हो यसपछि हाम्रो प्राइस चाहिँ पीबाट पिवान पी भयो र यसरी प्राइस बढेसँगै अब प्राइस गए, के भयो त प्राइस बढेसँगै हाम्रो क्वान्टिटी के भयो त घट्यो पिवानबाट चाहिँ क्वान्टिटी के भयो त क्युवान हुन पुग्यो यसरी चाहिँ हामीले यहाँ जुन यो काटिएको बिन्दु छ यसलाई चाहिँ अब हामीले यहाँ ल्याउन सक्छौँ है त यसमा यो भयो है त अब यसपछि अब हाम्रो प्राइस पीबाट के भयो त भन्दा पी वान पीबाट चाहिँ पी टूतर्फ गयो हो पी टूतर्फ भने चाहिँ प्राइस हाम्रो के भयो त घट्यो प्राइस घट्ने बित्तिकै अब हाम्रो के हुन्छ त डिमान्ड त बढ्न थाल्यो है ठ्याक्कै यो पोइन्ट चाहिँ आउने गर्दछ यो पोइन्ट भनेको हाम्रो कुन पोइन्ट हो त भन्दा यसरी हामीले क्युटू भनेर चाहिँ राख्न सक्छौँ हो यसरी चाहिँ हाम्रो सब सबै बन्यो कि जुन हाम्रो यहाँ रहेको छ यसलाई हामी ए भनौँ यसलाई हामी बी भनौँ यो इ नै भइहाल्यो र यसलाई हाम्रो यहाँ जुन हाम्रो यो अलिकति मिलेन जस्तो है यसमा हाम्रो क्वान्टिटी चाहिँ डिमान्ड उ गर्ने बेलामा यहाँबाट जानुपर्ने थियो ठिकै छ यो हाम्रो हल्का स्केलको प्रब्लमले गर्दाखेरि होला होइन त्यो कुराहरू भइहाल्यो यसमा यो भनेको हाम्रो डी भइहाल्यो र यसरी हाम्रो सी भइहाल्यो त यो कुराहरू भयो अब विशेष गरी चाहिँ अब अरू कुरा भनेको यस्तै हो यसमा चाहिँ विशेष के ध्यान दिनु भन्दा जुन हाम्रो यो पोइन्टलाई है त यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो भनेको चाहिँ हाम्रो एक्सेस सप्लाई हो के हो त भन्दा एक्सेस सप्लाई सप्लाई चाहिँ के हुँदैछ त एक्सेस हुँदै गर्दछ यसरी डिमान्ड भन्दा सप्लाई चाहिँ एक्सेस हुँदा के हुन्छ त हाम्रो यसमा सरप्लस हुने गर्दछ है त र यसै गरी हाम्रो यो तलको पोइन्ट भनेको है त जुन यो जुन यो तलको पोइन्ट छ हो यो तलको पोइन्ट भनेको त हाम्रो के भन्दा यसरी एक्सेस डिमान्ड जसलाई हामी एक्सेस डिमान्ड हुँदाखेरि के हुन्छ त हाम्रो सर्टेज हुन्छ यो कुराहरू चाहिँ आउने भयो है त यसरी जुन अब हाम्रो चाहिँ यो यहाँबाट काटिनु पर्ने थियो है ठिकै चाहिँ हाम्रो यहाँ हल्का स्केलिङमा प्रब्लम भयो केही भएन त्यो हजुरहरूले मिलाउनु होला र अब हाम्रो मेन भनेको चाहिँ एक्सेस सप्लाई कहाँ हुन्छ र एक्सेस डिमान्ड कहाँ हुन्छ भनेर हामीले हेर्नको लागि र यो इक्वेली ब्रोइम हो हाम्रो मेन इम्पोर्टेन्ट भनेको त्यो कुराहरू भइहाल्यो अब यो डायग्रामलाई अब हामीले एक्सप्लेन गर्नु पर्यो अब यो डायग्रामलाई त अब हामीले बुझिसक्यौँ है धेरै कुराहरू अब यो डायग्रामलाई अब हामीले एक्सप्लेन गर्दाखेरि अब के गर्नु पऱ्यो भन्दा अब यो डिडी भनेको एसएस भनेको त अब हाम्रो डिमान्ड कर सप्लाई कर भइहाल्यो है अब यहाँ हामी लेख्यौँ त जस्तै हाम्रो यहाँ रहेको छ इन द डायग्राम है त हजुरहरूले यसरी लेख्न पनि आउनु पऱ्यो नि त बुझेर मात्र पनि भएन इन डायग्राम हाम्रो यो त्यो डिडी भनेको थियो त्यो डिडी एन्ड यस यस के हो त भन्दा आर द एउटा भनेको के हो डिमान्ड एन्ड अर्को भनेको के हो त सप्लाई कर्भ हो है त यसले चाहिँ त्यो कुरा गरेको भनेको यो र यो डिडी भयो यो अर्को यो यस यस यसलाई कुरा गरेको है त यो कुराहरू भयो कर रेस्पेक्टिभली यो कुरा भयो अब यसपछि अब हामी के भन्न सक्छौँ भन्दा जसमा चाहिँ यो जुन कर्भहरू इन्टरसेक्ट भएको पोइन्ट छ नि अर्थात् यो हाम्रो पोइन्ट ई छ नि यो हो यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो पोइन्ट ईलाई चाहिँ इक्वेलिब्रेम पोइन्ट भन्छ है त अब हामी यहाँ लेखौँ यहाँ दिज कर्भ है त दिज कर्स आर इन्टरसेक्टिङ इन्टरसेक्टिङ इज है त इन्टरसेक्टिङ इज अदर एट केमा भन्दा एट पोइन्ट इमा भन्ने कुरा भयो है त पोइन्ट इरहेको छ त्यो अब त्यो भनेको चाहिँ के हो त इक्वली ब्रिएम पोइन्ट हो त्यही भएर चाहिँ हामीहरूले लेख्न सक्छौँ विच इज द इक्वेली ब्रियम के हो त भन्दा पोइन्ट हो है त यो कुराहरू भयो अब यसरी चाहिँ अब हामी के भन्न सक्छौँ भन्दा जुन हामीलाई यसरी यो जुन ओपी छ नि यो अघि हामीले भनिसक्यो ओपी भन्ने के हो त इक्विलिब्रियम प्राइस हो र यसरी हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेको हो क्यु है त त्यसकै बारेमा चाहिँ हामी यहाँ लेख्छौँ है त हेन्स इक्वेलिब्रियम प्राइस इज के हो त ओपी एन्ड अरू के छ हाम्रो यसमा एन इक्वेली बियम क्वान्टिटी है त इक्वेलब्रियम क्वान्टिटी अफ आउटपुट इज के हो त ओक्यु यो कुराहरू थाहा भयो है त अब अरू कुरालाई गरौँ त जुन हाम्रो प्राइस अब एक्सिट हुँदाखेरि के हुन्छ त अब जस्तै हाम्रो प्राइस चाहिँ यो इक्वेलिब्रियम प्राइसभन्दा एक्सिट हुँदाखेरि त्यस्तो अवस्थामा के हुन्छ त क्वांटिटी सप्लाइड चाहिँ एक्सिड हुन्छ क्वान्टिटी डिमान्डेड गरेको भन्दा है त त्यसलाई पनि हामी लेख्छौँ वेन वेन प्राइस एक्सिड है त प्राइस एक्सिस इक्वेली ब्रियम प्राइस है त इक्वेली ब्रियम प्राइस त्यो भनेको हाम्रो ओपी हो है र हाम्रो के हुन्छ त्यतिखेर चाहिँ क्वान्टिटी सप्लाइड चाहिँ एक्सिड हुन्छ है त क्वान्टिटी सप्लाइड एक्सिड्स एक्सिड्स क्वान्टिटी डिमान्डेड भन्ने कुरा भयो है त यसरी क्वान्टिटी सप्लाइड एक्सिड र क्वान्टिटी डिमान्डेड त्यो कुराहरू भयो है त जसलाई चाहिँ हामी के भन्छौँ त भन्दा यसरी क्वान्टिटी सप्लाइड एक्सिड्स हुने बेलामा र क्वान्टिटी डिमान्डेड चाहिँ कम हुने भएर हाम्रो त्यस्तो अवस्थामा के हुन्छ त भन्दा एक्सेस सप्लाई हुन्छ अर्थात् त्यसलाई हामी सरप्लस भन्छौँ है त अघि हामीले पढेको कुराहरूलाई हामीले यसमा लेख्नुपर्ने भएर चाहिँ लेखेको है त यसमा दिस इज नन एज दिस इज नन एज द एक्सेस है त यसलाई के भन्छौँ एक्सेस सप्लाई भनेर भन्छौँ अर सरप्लस अर्थात् हाम्रो यो पोइन्टले चाहिँ के भन्दैछ भन्दा जुन हाम्रो यो ओपी छ नि यो ओपी यसलाई ब्ल्याकले गर्यो हेरौँ त जुन हाम्रो यो के छ त ओपी प्राइस लेभल रहेको छ हो यो ओपी प्राइस लेभल भन्दा बढी चाहिँ हाम्रो यदि प्राइस चाहिँ के भयो त ओपी वान प्राइस चाहिँ एक सिट हुँदाखेरि इक्विलिब्रियम प्राइस भन्दा चाहिँ बढी प्राइस हुँदाखेरि त्यस्तो अवस्थामा के भयो भन्दा चाहिँ क्वान्टिटी सप्लाई क्वान्टिटी सप्लाइड चाहिँ एक भयो र जुन हाम्रो क्वान्टिटी डिमान्डेड गरेको चाहिँ कम भयो अरे है त लो भए त हो त्यस्तो अवस्थामा चाहिँ यसलाई हामी के भन्न सक्छौँ भन्दा यो भनेको हाम्रो यो जुन एक्सेस सप्लाई अर्थात् सरप्लस चाहिँ हुन जान जान्छ है त त्यो कुरा गर्छ अब ठ्याक्कै यसकै अपोजिटको अर्को कुरा रहेको छ यहाँ हेरौँ त एक्सेस सप्लाई अथवा सप सरप्लस भनेर चाहिँ हामीले यहाँ भनिसक्यौँ है त अर्को के छ हाम्रो यहाँ

क्वान्टिटी सप्लाई इन्क्रिज इन्क्रिजेस ओक्यु टू है त यसमा भनेको पोइन्टहरू यही हो यसरी चाहिँ क्युबाट चाहिँ के भयो त घट्यो यसरी क्वान्टिटी डिमान्डेड तर क्वान्टिटी सप्लाई चाहिँ के भयो त बढ्न पुग्यो भन्ने कुरा गरेको है त यसरी कतिखेर भन्दा यो प्राइस चाहिँ ओपिएन भएर यसरी इक्वलिप्रियम पोइन्ट भन्दा माथि जाँदा चाहिँ भन्ने कुरा भयो है त यसमा खासै गाह्रो त छैन है त्यस पनि त्यही पनि यसमा के छ इन दिस इन दिस सिचुएसन हामी के भन्न सक्छौँ इन दिस सिचुएसन दियर इज के छ त हाम्रो यसमा दियर इज एक्सेस सप्लाई है त दियर इज एक्सेस सप्लाई इक्वल टु क्यु वान क्यु टू भन्ने कुरा भयो यो कुरा भयो है त हाम्रो यो के भयो त भन्दा क्युवन क्यु टूसम्म चाहिँ यसरी एक्सेस सप्लाई भयो अरे भन्ने कुरा भयो अब यसपछि हामीले ठ्याक्कै यसको अपोजिट के हुन्छ भन्दा अन द अदर ह्यान्ड अन द अदर ह्यान्ड इफ प्राइस इज के हो त इफ प्राइस इज बिलो बिलो इक्विली इफ द प्राइस इज इक्विलिब्रियम प्राइस है त इक्विलिब्रियम प्राइस ओपी भन्दा चाहिँ यसरी बिलो हुने बेलामा भनेको चाहिँ यो यसरी यो पीबाट पनि अझै तल झरेर चाहिँ यो केमा आयो त भन्दा पी टू भएर चाहिँ आयो है त त्यसलाई कुरा गर्दैछ हो त्यस्तो अवस्थामा के हुन्छ अरे भन्दा हाम्रो चाहिँ यहाँ क्वान्टिटी डिमान्डेड गर्नुहोस् नि जुन क्वान्टिटी डिमान्डेड एक्सिर्स है त क्वान्टिटी डिमान्डेड एक्सिर्स क्वान्टिटी के हुन्छ त सप्लाइड भन्ने कुरा भयो है त क्वान्टिटी सप्लाइड है त यसलाई हामी के भन्छौँ त यसरी क्वान्टिटी डिमान्डेड चाहिँ एक्सिस हुँदा क्वान्टिटी सप्लाइड भन्दा भन्ने बेला त्यो अवस्था भनेको चाहिँ हाम्रो सर्टेजको अवस्था हो है त हामीले यसलाई के भन्छौँ दिस इज नोन एज दिस इज नोन एज एक्सेस एक्सेस डिमान्ड एन्ड यसलाई हामी के पनि भन्छौँ सर्टेज पनि भन्छ है त्यसरी सर्टेज अब हामी फेरि यहाँ सपोज मानौँ यहाँ अघि जस्तै गरेर लेट अस सपोज प्राइस डिक्रिज हुन्छ है त प्राइस डिक्रिजेस भएको छ हाम्रो यसमा टु द ओपी टू हाम्रो प्राइस डिक्रिजेस भएको हो नि त है यसरी हामीले यहाँबाट हेर्दा पहिला यहाँसम्म थियो ओपी वान थियो पछि घटेर हाम्रो ओपी टू भयो है त यसरी त्यो जुन प्राइस घटेको छ अब त्यसबेला अब के हुन्छ हेर है त वेन प्राइस डिक्रिजेस है त प्राइस डिक्रिजेस टु ओपी टू क्वान्टिटी है त क्वान्टिटी डिमान्डेड इज के हुन्छ त ओक्यु टू हुन्छ अरे एन्ड द के हुन्छ त हाम्रो क्वान्टिटी सप्लाई गरेको चाहिँ के हुन्छ त यसमा सप्लाई इज ओक्यु वान हुने भयो त्यसमा कुरा गरेँ है त यसबाट हामीले बुझ्न सक्छौँ यो चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड यसरी बढ्यो अरे र यसरी ओ यसरी ओके वान चाहिँ क्वान्टिटी सप्लाई यसरी घट्यो अरे भन्ने कुरा गर्छ जब चाहिँ यो जुन हाम्रो यहाँ पिठोसम्म यसरी प्राइस गर्दा है त यो भयो हाम्रो यति भनेको यो भनेको के हो त यो भनेको हाम्रो सप्लाइड भयो यतिबाट यहाँसम्म पुगेको भनेको योबाट यहाँ पुग्यो भनेको हाम्रो क्वान्टिटी डिमान्डेड रे है त त्यो कुरा एकदमै राम्रोसँग यसलाई पढ्नुहोस् आफै बुझ्नुहुन्छ है एकदम एनालाइसिस चाहिन्छ यसरी हतपथ बुझ्न चाहिँ नसकेला यदि पुरा अगाडि नै कन्सेप्ट छैन भनेदेखि चाहिँ है त्यस्तो अवस्थामा यो सिचुएसन भनेको के हो भन्दा भन्दाखेरि है त इन दिस सिचुएसन के हुन्छ त्यसमा दियर इज एक्सेस एक्सेस डिमान्ड हुन्छ एक्सेस डिम इक्वल टू के आ क्यू वन क्यू टू भाई क्या भो अब हर तिअर इज हाई तिफ दिअर इज एक्से डिमाड एक्सेस डिमाड और भाग सर्टेज त excess demand और सर्टेज इट विल फोर्स है त के हुन्छ यसमा इट विल फोर्स प्राइस टु रेज है त रेज एट द इक्विलिब्रियम भन्ने कुरा भयो है त अब त्यसै गरेर अब हाम्रो यहाँ आउँछ हाम्रो ह्यान्ड राइटिङ त कता कता हो कता कता है इक्विलिब्रियम सिमिलरली अब के भयो त्यसमा हेरौँ है त सिमिलरली इफ दियर है त इफ दियर इज के हुन्छ त इफ दियर इज सरप्लस अर एक्सेस सप्लाई है के हुनुभयो त इट विल फोर्स है त इट विल फोर्स प्राइस प्राइसलाई फोर्स गर्छ है त टु फल अब कस्तो भन्दा चाहिँ जब चाहिँ हाम्रो चाहिँ सरप्लस अथवा एक्सेस सप्लाई हुने बेला चाहिँ त्यसले चाहिँ के भयो भन्दा चाहिँ त्यो प्राइसको चाहिँ जुन प्राइसलाई चाहिँ फोर्स गर्ने भयो त्यो प्राइस चाहिँ डाउन होस् भनेर है त फर्स्ट टु फर्स्ट टु अल एट द इक्विलिब्रियम भयो है त एट द इक्वि ब्रियम भन्ने कुरा भयो अब हेर्छौँ हामी फाइनल्ली फाइनल्ली इक्विलिब्रियम है त इक्विलिब्रियम इज अटेन्ड एट केमा हुन्छ त पोइन्ट यीमा है पोइन्ट पोइन्टमा हामीले इक्विलिब्रियम थाहा पाउँछौँ अन्टिल कतिसम्म कहिलेसम्म भन्दा अन्टिल एन्ड अनलेस है त अनलेस अदर कन्डिसन्स अदर कन्डिसन्स डिटरमाइनिङ है त अदर कन्डिसन्स डिटरमाइनिङ डिमान्ड एन्ड सप्लाई है त डिमान्ड एन्ड सप्लाई डु नट चेन्ज भन्ने कुरा भयो है त यसरी चाहिँ हामी देख्न सक्छौँ अब जस्तै हाम्रो यहाँ के छ भन्दा जुन हाम्रो यहाँ रहेको छ यसमा केले जनाउँछ भन्दा जुन हाम्रो इक्विटी चाहिँ यो यति एत, यति हामीले यसरी फिगर बनाएर र रह त्यसमा यसरी ड्रागन बनाएर मजाले गऱ्यो भनेदेखि हाम्रो टेनमा चाहिँ एट सेभेन है नाइन चाहिँ आउँछ है त त्यो कुराहरू भयो अब एकपल्ट हामी हेरौँ न त है त यो हाम्रो यहाँ जुन हाम्रो यहाँ रहेको छ यो मार्केट इक्वेलब्रियमको बारेमा एकपल्ट सर रिभिजन गरौँ न मार्केट इक्विलिब्रियम भनेर भनेको छ है त यसमा अब हामी यहाँ भन्न सक्छौँ हेरौँ त यसमा मार्केट इक्वेलिब्रियम भने चाहिँ मार्केट इक्विलिब्रियम भनेको चाहिँ यस्तो पोइन्ट हो यस्तो सिचुएसन हो जसमा चाहिँ के हुन्छ त हाम्रो क्वान्टिटी डिमान्डेड गरे इक्वेल टु द के हुन्छ त क्वान्टिटी सप्लाइड हुन्छ र त्यो हाम्रो क्वान्टिटी डिमान्ड इक्वल टु द क्वान्टिटी सप्लाइड भएको ठाउँमा चाहिँ जुन त्यो पोइन्ट छ नि हो त्यो पोइन्टमा चाहिँ हाम्रो इक्वलिब्रियम क्वान्टिटी र इक्वलिब्रियम प्राइस चाहिँ डिटर्माइन हुने गर्दछ यसरी चाहिँ कुनै पनि मार्केटमा चाहिँ यसरी प्राइसहरू चाहिँ डिटरमाइन हुने गर्दछ है त यो कुराहरू भयो र साथै अर्को हाम्रो कर्भबाट भन्नुपर्दा चाहिँ जुन हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ इन्टरसेक्ट हुने एउटा पोइन्ट हुन्छ हो त्यो पोइन्टलाई चाहिँ त्यो इन्टरसेक्टिङ पोइन्टलाई चाहिँ हामीले के भन्छौँ भन्दा इक्वेलिब्रियम पोइन्ट भनेर चाहिँ भन्छौँ जसमा चाहिँ हाम्रो प्राइस पनि इक्वेलिब्रियम प्राइस र क्वान्टिटी पनि इक्वलिब्रियम प्राइस चाहिँ हुने गर्दछ त्यो चाहिँ इक्विलिब्रियम भएको कन्डिसन तर अब अर्को कन्डिसन भनेको हाम्रो एक्सेस सप्लाई र एक्सेस डिमान्डको कन्डिसन आउँछ जब चाहिँ हाम्रो सप्लाई चाहिँ एक्सिड्स हुन्छ डिमान्डभन्दा त्यतिखेर चाहिँ हाम्रो सर्टेजको सर्टेजको केस आउनुभयो कि हामीले केमा आउनुभयो यसमा त्यस्तै छ है यसमा जस्तै हाम्रो के रहेछ भन्दा हाम्रो सरप्लस भनेपछि कि जसमा चाहिँ क्वान्टिटी सप्लाइड चाहिँ के हुन्छ त एक्सि एक्सिड्स हुन्छ है त क्वान्टिटी भन्दा तर जहाँ चाहिँ जा डिमान्डेड क्वान्टिटी चाहिँ के हुन्छ एक त एक्सचेज हुन्छ सप्लाई क्वान्टिटी भन्दा भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो सर्टेज हुन आउँछ है त यो कुराहरू भयो र यसरी चाहिँ अब हामी यहाँ हेरौँ मार्केट इक्विलिब्रियम रिफर्स टु अ स्टेट अफ अ मार्केट इन विज क्वान्टिटी डिमान्ड फर अ कमोडिटी इक्वल्स टु द क्वान्टिटी सप्लाइड अफ द कमोडिटी भन्ने कुरा भयो है त यहाँ त्यही भने छ र अर्को के भने छ भन्दा द क्वान्टिटी है त द इक्वालिटी अफ डिमान्ड एन्ड द सप्लाई गिफ्ट एन्ड इक्विलिब्रियम प्राइस इट मिन्स द इक्वेल इक्वेलिब्रियम प्राइस इज द प्राइस एट विच क्वान्टिटी डिमान्डेड इक्वल्स टु क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो है त र सिमिलरली इक्विलिप्रियम क्वान्टिटी इज द क्वान्टिटी डिमान्डेड एन्ड द सप्लाइड एट द इक्विलिब्रियम प्राइस भन्ने कुरा रहेको छ है त रे अब हामी हेर्न सक्छौँ जुन हाम्रो डिटर्मिनेसन अफ द मार्केट इक्विलिब्रियम है त यहाँ रहेको छ हाम्रो मार्केट इक्विलिब्रियम चाहिँ कसरी हामीले डिटर्माइन गर्न सक्छौँ भन्ने कुरा रहेको छ है त हाम्रो इन इनअर्डर टु द इन इनअर्डर टु एनालाइज हाउ इक्विलिब्रियम प्राइस इज डिटर्माइन्ड वी निड टु इन्टरग्रेट्स द डिमान्ड एन्ड द सप्लाई कर भनेर चाहिँ है त हामीले चाहिँ डिमान्ड र सप्लाई कर्भलाई चाहिँ के गर्नुपर्ने भयो त एक आपसमा चाहिँ इन्टरसेक्ट अर्थात् त्यो काटिएको बिन्दु भन्न खोजेको है यसले वी यु टु इन्टरग्रेस द डिमान्ड एन्ड द सप्लाई कर्भ हाम्रो यहाँ रहेको छ एउटा प्रोडक्टको पोट्याटोको भइहाल्यो है यसरी हाइपोथेटिकल मार्केट डिमान्ड एन्ड द सप्लाई सेड्युल फर पोट्याटो भन्ने कुरा रह्यो है त यसमा चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ हामीले यहाँ दिएको छ जस्तै अघि नै हामीले भनिसक्यौँ जुन हाम्रो यहाँ प्राइस चाहिँ के छ त यसरी प्राइस चाहिँ घट्दै गइरहेको छ के छ प्राइस चाहिँ घट्दै गएको छ यस घट्दै गइ जान्छ कि बढ्दै गइरहेछ बढ्दै गइरहेछ प्राइस यसरी बढ्दै जाँदा के छ हाम्रो यसमा प्राइस चाहिँ यो भनेको के हो त बढ्दै जाँदाखेरि अब हाम्रो क्वान्टिटी सप्लाई के भइरहेछ त घट्दै गइरहेछ यसमा है यसको हाम्रो अलि आर मिलेन कि सप्लाई क्वान्टिटी सप्लाइड हाम्रो बढ्दै गइरहेछ भनेदेखि हाम्रो अफको चिह्न आउनु पऱ्यो र घट्दै यो क्वान्टिटी डिमान्डहरू चाहिँ हाम्रो घट्दै गइरहेछ अब किन यस्तो हुन्छ भन्दा हामीलाई थाहा नै छ जुन हाम्रो ल अफ द डिमान्डले चाहिँ प्राइस र क्वान्टिटी डिमान्ड जुन डिमान्डसँग चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ प्राइस बढेँ हाम्रो क्वान्टिटी घट घट्छ र हाम्रो प्राइस घट्यो क्वान्टिटी डिमान्ड बढ्छ त्यही भएर चाहिँ यसरी प्राइस चाहिँ यसरी बढ्दै जाँदा हाम्रो क्वान्टिटी डिमान्डहरू चाहिँ घट्दै गइरहेको छ तर ठ्याक्कै यसको अपोजिट हाम्रो जुन ल अफ द सप्लाईको रहेछ सप्लाईको लमा चाहिँ अब हाम्रो यहाँ के भनेको छ भन्दा जस्तै हाम्रो क्वान्टिटी सप्लाई चाहिँ प्राइस चाहिँ बढे अनुसार यो पनि के भएछ त यसरी बढ्दै चाहिँ गइरहेको छ यसरी हामीले यो एरोबाट पनि थाहा पाउँछ है त यो दुवै के छ त अफ भइरहेछ र हाम्रो यो क्वान्टिटी सप्लाई चाहिँ के भइरहेछ त डाउन भइरहेछ भने चाहिँ यो दुई बिच चाहिँ यो प्राइस र यो हाम्रो क्वान्टिटी डिमान्डेड बिच चाहिँ इन्भर्स रिलेसनसिप अपोजिट रिलेसनसिप रहेको छ र हाम्रो कम्प क्वान्टिटी सप्लाईसँग चाहिँ के छ त पोजिटिभ रिलेसनसिप रहेको छ है त त्यो कुराहरू भयो यसरी चाहिँ अब हाम्रो यहाँ इक्वलिब्रियम पोइन्ट देख्न सक्छौँ हाम्रो जुन इक्वलिब्रियम पोइन्ट भनेको जुन यहाँ रहेको छ जसमा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड भनेको थर्टी र क्वान्टिटी सप्लाइड भने पनि थर्टी र हाम्रो इक्वलिब्रियम प्राइस चाहिँ फिफ्टिन रहेको छ यसबाट चाहिँ हामीले के कन्क्लुजन ल्याउन सक्छौँ भन्दाखेरि जुन हाम्रो इक्वेब्रियम क्वान्टिटी चाहिँ के रहेछ भन्दा थर्टी रहेछ र हाम्रो इक्वेलब्रियम प्राइस चाहिँ कति रहेछ त फिफ्टिन रहेछ र यो इक्वेलब्रियम प्राइस बाहेक है त त्यो हाम्रो भन्दा डाउन बिलो छ नि बिलो प्राइस छ नि हो त्यस त्यो पनि हाम्रो डिसइक्वेब्रियमको कन्डिसन भयो प्लस हाम्रो प्राइस भन्दा चाहिँ एभोभ प्राइसहरू पनि के हो त हाम्रो डिसइक्वेब्रियम प्राइसहरू चाहिँ हुन् र त्यसै गरी हाम्रो क्वान्टिटी पनि यसरी थर्टी क्वान्टिटी बाहेक अरू सबै क्वान्टिटीहरू के हो त डिसइक्वेब्रियम क्वान्टिटीहरू चाहिँ हुन जान्छ है त र यसरी अब हाम्रो कुरा के भन्दाखेरि जब चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड के हुन्छ त एक्सिड्स हुँदा हाम्रो के भयो त एक्सिड्स त क्वान्टिटी सप्लाइड है त अर्थात् हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ क्वान्टिटी सप्लाइड भन्दा धेरै हुँदाखेरि चाहिँ हाम्रो चाहिँ सर्टेजको कन्डिसन आयो है त यसरी र यसै गरी हाम्रो यो केसमा पनि त्यही सर्टेजको केस आएको छ र अर्को चाहिँ के छ भन्दा हाम्रो क्वान्टिटी डिमान्डेड भन्दा पनि क्वान्टिटी सप्लाइड चाहिँ धेरै छ यसरी क्वान्टिटी सप्लाइड चाहिँ ग्रेटर देन द क्वान्टिटी डिमान्डेड भन्ने बेला चाहिँ हाम्रो सरप्लसको केस आउँछ है त यो दुबैको केसमा चाहिँ हाम्रो सरप्लसको केस चाहिँ आएको छ अब यसलाई हाम्रो डायग्राममा यसरी हाम्रो व्याख्या गरेको छ हेरौँ त यसमा के भनेको छ भन्दा द एभोभ टेबल सोज द्याट वेन द प्राइस अफ पोट्याटो है इज रुपिस फिफ्टिन डिमान्ड एन्ड द सप्लाई आर इक्वल टु द इच अदर भन्ने कुरा रहेछ डिमान्ड पनि इक्वल भएछ सप्लाईसँग है त एट दिस इक्विलिब्रियम प्राइस रुपिस फिफ्टिन सेलर्स आर एबल टु सेल द क्वान्टिटी विच दे अफर फर सेल थर्टी युनिट्स नै हो एन्ड द बायर आर एबल टु गेट द कमोडिटी इन द डिजायर्ड क्वान्टिटी थर्टी युनिट्स भन्ने कुरा रहेछ है त र अब अर्को यहाँ रहेको छ एट अल अदर प्राइस है त जुन हाम्रो बिलो र एबोभ इक्युलेब्रियम प्राइ प्राइसको कुरा गर्छ यसले एट अल द अदर प्राइस द पोट्याटो मार्केट इज इन डिसिकुलेब्रियम है त्यो चाहिँ के भयो त डिसिकुलेब्रियमको चाहिँ कन्डिसन आयो भन्ने कुरा भयो है त यहाँ यसै गरी यहाँ रहेको छ वेन द मार्केट इज इन डिसिकुलेब्रियम आई द डिमान्ड एक्सचेज सप्लाई अर द सप्लाई एक्सेज डिमान्ड भन्ने कुरा भयो है त यो दुवै कन्डिसनमा चाहे त्यो सप्लाई चाहिँ धेरै होस् डिमान्ड भन्दा अथवा डिमान्ड धेरै होस् सप्लाई भन्दा त्यो दुवै कन्डिसनमा चाहिँ मार्केट चाहिँ के हुन्छ त इक्विलिब्रियम नभएर चाहिँ डिसइक्विलिब्रियम हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त र यहाँ रहेको छ एट अल प्राइसेस बिलो रुपिस फिफ्टिन डिमान्ड एक्सिस सप्लाई लाइक वाइज एट अल प्राइसेस एभोप रुपिस फिफ्टिन सप्लाई एक्सिस डिमान्ड भन्ने कुरा रहेछ है त यो सरप्लस भनेको कस्तो रहेछ भन्दा चाहिँ सप्लाई एक्सिस डिमान्डेड क्वान्टिटी र हाम्रो सर्टेज भनेको चाहिँ डिमान्ड एक्सेस सर्टेज है त यसरी हामीले यसरी डायग्रामको हेदबाट पनि हामीले धेरै कुराहरू हेऱ्यौँ जसमा हाम्रो ओक्यू भनेको इक्वलिब्रियम क्वान्टिटी हो र ओपी भनेको इक्वलिब्रियम प्राइस हो र हाम्रो यो इ भनेको चाहिँ इक्वलिब्रियम पोइन्ट हो है त यसरी हाम्रो एट इक्वलिब्रि इक्वलिब्रियम पोइन्टमा चाहिँ हाम्रो के हुन्छ त मार्केट प्राइस आर डिटरमाइन्ड है त मार्केटमा चाहिँ कुनै पनि कमोडिटीको चाहिँ प्राइस कति चाहिँ राख्ने भन्ने कुरा चाहिँ यसरी मार्केट इक्वलिब्रियमको सहायताबाट चाहिँ हामीले हेर्न सक्छौँ है त त्यो डायग्रामलाई हाम्रो यहाँ हल्का यहाँ डिफाइन गरेको छ हेरौँ त यसमा के भनेछ भन्दा इन द डायग्राम डिडी एन्ड द यस यस आर द डिमान्डेड एन्ड डिमान्ड एन्ड द सप्लाई कर है रेस्पेक्टिभली भनेर दिस कर्ब आर इन्टरसेक्टिङ इच अदर एट द पोइन्ट इ विच इज द इक्वलिब्रियम पोइन्ट भन्ने कुरा भयो हेन्स इक्वलिब्रियम प्राइस इज ओपी एन्ड द इक्वेलिब्रियम क्वान्टिटी अफ द आउटपुट इज ओक्यु भन्ने कुरा भयो है वेन प्राइस एक्सिस इक्वलिब्रियम प्राइस ओपी क्वान्टिटी सप्लाइड एक्सिस एक्सेज क्वान्टिटी डिमान्डेड दिस इज नन ह्याज के हो त भन्दा नन ह्याज द एक्सेस सप्लाई अर द सरप्लस भन्ने कुरा भयो लेट सपोज हाम्रो के छ भन्दा प्राइस इन्क्रिजेस टु द ओपी वान है यसरी प्राइस चाहिँ ओपी वानसम्म इन्क्रिजेस भयो भने के हुन्छ हेरौँ त यहाँ वेन द प्राइस इन्क्रिजेस टु द ओपी वान क्वान्टिटी डिमान्डेड डिक्रिजेस टु द ओक्यु वान एन्ड द क्वान्टिटी सप्लाई इन्क्रिजेस ओक्यु टू भन्ने कुरा भयो इन दिस सिचुवेसन दियर इज द एक्सेज सप्लाई इक्वल टु द Q1, Q2 भन्ने कुरा भयो है त अन अदर अन अदर अन द अदर ह्यान्ड इफ प्राइस इज बिलो इक्विलिब्रियम प्राइस ओपी क्वान्टिटी डिमान्डेड एक्सचेन्ज द क्वान्टिटी सप्लाइड भन्ने कुरा भयो है त यसलाई हामी के भन्छौँ भन्दा दिस इज नौन एज एक्सचेन्ज डिमान्ड एन्ड द सर्टेज भन्ने कुरा भयो है लेट अस सपोज प्राइस डिक्रिजेस टु ओपिटु वेन प्राइस डिक्रिजेज टु ओपिटु इ क्वान्टिटी डिमान्डेड इज ओक्युटु एन्ड क्वान्टिटी सप्लाइड इज ओ क्यु वान भन्ने कुरा भयो है त इन दिस सिचुवेसन दियर इज एक्सेज डिमान्ड इक्वेल टु क्यु वान क्यु टू है इफ दियर इज एक्सेज डिमान्ड अर द सर्टेज इट विल फोर्स प्राइस टु रेज एट द इक्वेलिब्रियम भन्ने कुरा भयो है त यसमा सिमिलरली इफ दियर इज सर्ट प्लस अर द एक्सेज सप्लाई इट विल फो फोर्स प्राइस टु फल एट द इक्विलिबियम भन्ने कुरा भयो है त फाइनल्ली द इक्विलिबियम इज अटेन्ड एट द पोइन्ट इ अन्टिल एन्ड द अनलेस अदर कन्डिसन्स डिटरमाइनिङ डिमान्ड एन्ड द सप्लाई डु नट चेन्ज भन्ने कुरा भयो है त यसरी चाहिँ हामीले आज चाहिँ जुन हाम्रो मार्केट इक्विलिब्रियमको बारेमा पढ्यौँ है त जुन चाहिँ हाम्रो इक्जामको लागि चाहिँ एकदमै सर्ट क्वेसनमा पनि हामीले यसरी डायग्रामहरू सोध्न सकिन्छ प्लस डेफिनेसनहरू सोध्न सकिन्छ र हाम्रो सर्टेजको डेफिनेसन भयो मार्केट इक्विलिब्रियमको डेफिनेसन भयो र हाम्रो सर्टेज मात्र नभएर अर्को हाम्रो सर्टप्लसको डेफिनेसन भयो यी कुराहरू चाहिँ सोध्न सकिन्छ है त र साथै अब अर्को कुरा के हो भन्दा हामीले चाहिँ आज यति कभर गरिसकेपछि अब हामी नेक्स्ट पार्टमा चाहिँ अब जुन हाम्रो गभर्मेन्ट पोलिसीकोले चाहिँ कारणले गर्दाखेरि है त गभर्मेन्टहरूको पोलिसीको कारणले गर्दा मार्केटमा चाहिँ इक्वेलिब्रियममा चाहिँ मार्केट इक्वेलिब्रियममा चाहिँ कस्तो प्रभाव पार्छ भनेर चाहिँ हामी हेर्दैछौँ त्यस्तै हामी भन्छौँ इफेक्ट अफ द गभर्मेन्ट पोलिसी इन द मार्केट इक्विलिब्रियम भनेर है त त्यो कुराहरू भयो जसमा चाहिँ हामीले हेर्न सक्छौँ इफेक्ट अफ द ट्याक्स पोलिसी इन द मार्केट इक्विलिब्रियम र त्यसै गरी हाम्रो इफेक्ट अफ द प्राइस कन्ट्रोल पोलिसी इन द मार्केट इक्विलिब्रियम है र त्यसै गरी अर्को भनेको हाम्रो इफेक्ट अफ द सब्सिडी पोलिसी इन द मार्केट इक्विलिब्रियम हो यो गभर्मेन्टका विभिन्न प्रकारका पोलिसीहरू हुन्छन् जस्तै हाम्रो सब्सिडी पोलिसी भयो ट्याक्स पोलिसिसहरू भयो र त्यसै गरी अब हाम्रो यसमा हाम्रो प्राइस कन्ट्रोल पोलिसीहरू भयो यसरी चाहिँ प्राइस कन्ट्रोल पोलिसिसहरू कारणले गर्दा यी तिनैवटा पोलिसिसहरू कारणले गर्दाखेरि चाहिँ हाम्रो मार्केट इक्वे इक्वेलिब्रियममा चाहिँ कस्तो प्रभाव पर्छ त भनेर चाहिँ हामीले यहाँ हेर्छौँ है त र साथै अब हाम्रो यस च्याप्टरबाट अरू बाँकी भनेको जुन हाम्रो मार्केट इफिसियन्सीको बाँकी भयो र त्यसपछि अरू हाम्रो लगभग सबै कभर भइसक्यो अब हाम्रो न्युमेरिकलहरू पनि हामी गर्छौँ है त यसमा न्युमेरिकल जुन हाम्रो सर्ट क्वेसनमा सोधेको छ टु मार्क्समा प्लस हाम्रो लङ क्वेसनमा सोधिएको छ ला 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 ला। ला ला ला। ला जुन हाम्रो टेन मार्क्समा है त त्यसलाई पनि अब हामी कभर गर्दै जान्छ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ राम्रोसँग पढ्नु होला अहिले यस्तो लकडाउनको बेला छ यसमा यसरी खाली समयको चाहिँ एकदमै भरपूर सदुपयोग गर्नु होला है त यदि हजुरहरूले यसभन्दा अलिक क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नु होला है त आजको लागि जुन हाम्रो यो पार्ट सेभेन रहेको छ यो चाहिँ आज हाम्रो यतिमै इन्ड हुन्छ है त